everyone, it's me RRT sir. Today we are going to discuss about linearly dependent and independent of vectors. Linearly dependent vectors and linearly independent vectors. Linearly dependent and independent vectors. भेक्टरहरुलाई लिनियरली डिपेन्डेन्ट भन्न र लिनियरली इन्डिपेन्डेन्ट भन्ने कसरी अब यसको लागि म अहिले डेफिनेसन लेख्छु अनि अलिकति कुरा गर्छु लेट v1 v2 v3 vn be n non-zero vectors and x1 y1 x1 x2 भन्दै जाउँ है x2 नै लेखौं x1 x2 x3 x4 xn be the scalars such that x1 v1 plus x2 v2 plus x3 v3 plus plus xn vn equals to 0 यस्तो यदि दिएको भेक्टरहरुलाई कुनै लिनियर कम्बिनेसन equals to 0 हुँदा these vectors v1 v2 v3 vn are called linearly independent if all the scalars are 0. And they are said to be dependent if at least one scalar is non-zero. That means अब हामीले यसमा के बुझ्नु पर्यो भने यो लिनियर कम्बिनेसन इक्वल्स टु 0 गर्दा अथवा त्यसको भेक्टरहरुलाई लिनियर कम्बिनेसन गरेर एउटा इक्वेसन बनाउँदाखेरि त्यो इक्वल टु 0 सपोज गरेर यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि सबै स्केलरहरु जुन x1 को भ्यालु x2 को भ्यालु x3 को भ्यालु xn सम्मको जुन स्केलर छ त्यो स्केलरहरु एकैचोटी सबै सिंगल 0 छ x1 को भ्यालु निकाल्दाखेरि 0 आयो x2 पनि 0 आयो सबै 0 आयो भने त्यो भेक्टरहरुलाई लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्स भनिन्छ भने त्यो सल्भ गर्दै जाँदाखेरि कम्तिमा एउटा नन जीरो आयो भने सबै 0 आएर एउटा नन जीरो आयो हुन्छ अथवा सबै नन जीरो आयो भने कम्तिमा एउटा नन जीरो कन्स्ट्यान्ट भेटियो भने चाहिँ त्यस्तो बेलामा यो सिस्टम अफ द भेक्टर्सलाई हामी लिनियरली डिपेन्डेन्ट भेक्टर्स भन्छौं I have one numerical question that we have to check whether these three vectors are linearly dependent or independent भनेको छ त्यहाँ दिएको तीनटा भेक्टरहरु लिनियर डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भनेर चेक गर्ने पहिला हामी यसलाई के गर्छौं लिनियर कम्बिनेसनको फर्ममा राख्छौं इक्वल टु 0 गर्छौं 0 गर्दाखेरि हामी सल्भ गर्दै जान्छौं र कन्स्ट्यान्टहरुको भ्यालु यदि सबै 0 आयो भने लिनियरली इन्डिपेन्डेन्ट कुनै एउटा नन जीरो निकाल्यो भने त्यो लिनियरली डिपेन्डेन्ट फर दैट अब सल्युसन गरौं गिवन हामी v1 मानौं ल भेक्टर 1 2i plus 3j plus 4k यस्तै v2 भन्ने भेक्टर छ हामीसँग सेकेन्ड भेक्टर i minus j plus 2k र v3 थर्ड भेक्टर छ हामीसँग 5i plus 6j plus 8k ल तीनटा भेक्टरहरु छ अब हामी यसलाई लिनियर कम्बिनेसनलाई 0 गर्छौं लेट x1 x2 x3 be the scalars such that के हुने गरी भन्दा यिनीहरुको लिनियर कम्बिनेसन 0 हुने गरी त्यो भनेको x1 v1 plus x2 v2
प्लस x3 v3 इक्वल्स टु 0 सपोज गरौँ। यसरी 0 सपोज गर्दाखेरि अब हामी x1 x2 र x3 को भ्यालु खोज्छौं। त्यो भ्यालु खोज्दाखेरि सबै 0 आउँछ कि कुनै नन 0 पनि आउँछ। सल्भ गरेर हेरौँ। अब x1 भनेको x1 नै छ हामीसँग, v1 को भ्यालु राख्दिनुस् 2i plus 3j plus 4k। त्यस्तै गरी x2 छ, हाम्रो सेकेन्ड भेक्टर छ i minus j plus 2k र थर्ड भेक्टर x3 into थर्ड भेक्टर भनेको 5i plus 6j plus 8k। यो भेक्टरलाई हामीले इक्वल टु 0 गर्यौं। त अब यो इक्वल टु 0 गर्दाखेरि हामी x1 x2 र x3 को भ्यालु खोज्दै छौं हैन त। अब हेर्नुस् त यसको सल्भ गर्दै जाउँ। अब x1 x2 x3 को भ्यालु खोज्नलाई सल्भ गर्दै जाँदाखेरि अब हामी के गर्छौं i अनि यो i र ui एक ठाउँमा कलेक्ट गर्दाखेरि 2x1 अनि यहाँ हेर्नुस् त i मा x2 अनि यहाँ हेर्नुस् त i बाट 5x3 प्लस 5x3 है इक्वल्स यसको i टाइम्स मैले i कमन लिएको सबैबाट प्लस अब फेरि j को कुरा गरौँ। j भएको ठाउँमा यहाँ 3x1 छ, 3x1 प्लस माइनस रहेछ माइनस x2 अनि फेरि यो j भएको ठाउँमा 6x3 j प्लस अब के भएकोलाई फेरि कलेक्ट गर्नुस्। x1 र 4 मल्टिप्लाई गर्दा 4x1 प्लस 2x2 प्लस 8x3 2x2 प्लस 8x3j पछि के आयो अब अर्को भेक्टर इक्वल्स टु 0 भनेपछि एउटा लिनियर कम्बिनेसन इक्वल्स टु 0 भयो भनेपछि i j k को फर्ममा इक्वल टु 0 छ भने हामीले के बुझ्नु पर्छ यो पछाडीपटिको 0 भनेको 0i + 0j + 0k हो कि त्यही भएर यो पनि 0 यो पनि 0 यो पनि 0 therefore 2x1 plus x2 plus 5x3 equals to 0 मैले यसलाई इक्वेसन 1 भने। त्यस्तै गरी 3x1 minus x2 plus 6x3 equals to 0 यसलाई इक्वेसन 2 भने र 4x1 plus 2x2 plus 8x3 equals to 0 यसलाई इक्वेसन 3 भने। यो इक्वेसन 3 लाई मैले सल्भ गर्न नि मिल्छ। यहाँबाट 2 कमन लिएर फ्याँक्दियो भने 2x1 plus x2 plus 4x3 equals to 0 लेख्ने हुन्छ। यसलाई चाहिँ इक्वेसन 3 मान्ने होला। अब हामी यो इक्वेसनलाई सल्भ गर्दै जान्छौं। सल्भ गर्दै जाँदाखेरि x1 x2 x3 को भ्यालु निकाल्छौं अनि लिनियरली डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो कन्क्लुजन दिन सक्छौं। म अहिले सल्भिङ फर्स्टलाई सल्भ गर्दियौ 1 and 2 ल 1 र 2 लाई सल्भ गरेर म x1 कढाउन खोज्छु अथवा डाइरेक्ट x2 काटेको छ भनेर x2 कढाउन खोजे पनि हुन्छ। यहाँ x2 नै कढाइदिएर हेर्छु नि त म 1 र 2 लाई है 2x1 plus x2 plus 5x3 equals to 0 अर्को 3x1 minus x2 plus 6x3 equals to 0 सल्भ गरौँ। x2 क्यान्सल भयो 5x1 plus 11x3 equals to 0 इक्वेसन 4 भयो। त्यस्तै गरी सल्भिङ 1 र 2 र 3 गरिनुहुन्छ। सल्भिङ 2 and 3 ल 2 र 3 लाई सल्भ गर्नुभयो भने फेरि 2 भनेको के छ हामीसँग 3x1 minus x2 plus 6x3 equals to 0 र अब थर्ड इक्वेसन भनेको चाहिँ 2x1 plus x2 plus 4x3 equals to 0। अब यसलाई सल्भ गर्ने हो भने हामीसँग x2 र x2 क्यान्सल भयो। अब क्यान्सल भएपछि बाँकी बसेको जति कुरा लेखौँ हामी। हेर्नुस् त के बाँकी छ अब यो 5x1 भयो यो x2 x2 क्यान्सल भयो प्लस 10x3 भयो हैन 10x3 भयो इक्वल्स टु 0 5 कमन लिएर फ्याँक्यो भने x1 plus 2x3 equals to 0 हो। यो इक्वेसन भनौँ यसलाई v। अब फेरि यो इक्वेसन v र i लाई सल्भ गर्दियौ। सल्भिङ v and iv v र iv लाई सल्भ गर्ने हो भने हेर्नुस् त फेरि यो iv यहाँ छ यहाँ v छ। अब एउटा कटाइदिउँ के क्यान्सल हुन्छ। अघि नै कमन नलिकन राख्दै पनि हुँदैछ। हेर्नुस् त यहाँ 5 थियो त्यहाँ पनि 5 थियो
ल मैले कमनै नलिकन राखेँ यही इक्वेसनलाई चाहिँ भी सपोज गरिदिएँ कमन नलिकन इक्वेसन भी यसलाई सल्भ गर्नुभयो भने 5x1 + 10x3 = 0 अब फेरि अर्को 5x1 + 11x3 = 0 सब्ट्र्याक्ट गर्नुस् त सब्ट्र्याक्ट गरेपछि के भयो 5x1 क्यान्सल भयो के बाँकी हामीसँग बाँकी अब -x3 = 0 छ यहाँबाट x3 को भ्यालु 0 आयो अब x3 को मात्र भ्यालु हेरेर भएन अब हामी x1 x2 हरुको पनि भ्यालु निकाल्छौं ल फ्रम v इक्वेसन v मा गए म इक्वेसन v मा लगेर x3 को भ्यालु 0 राख्दियो भने 5x1 * 10 * 0 = 0 यहाँबाट 5x1 = 0 आयो x1 को भ्यालु 0 त्यस्तै गरी अब हामी फेरि x1 र x3 को भ्यालु आयो फ्रम इक्वेसन 1 मा गए पनि भयो इक्वेसन 2 मा गए पनि भयो जुनमा गए पनि फ्रम इक्वेसन 1 अब हामी इक्वेसन 1 मा जाउँ इक्वेसन 1 मा लगेर राख्दाखेरि पनि अब हाम्रो x1 = पनि x2 पनि 0 आउँछ किन भन्दा हामीसँग x3 पनि 0 छ x1 पनि 0 छ लगेर त्यो इक्वेसनमा सब्स्टिट्युट गर्दा x2 पनि 0 आयो दैट इज x1 = x2 = x3 = 0 सबै 0 आयो भनेपछि के भयो यो सिस्टम चाहिँ लिनियरली independent भयो therefore these three vectors are linearly independent linearly independent भयो अब तपाईहरुले यही यस्तै क्वेशनमा लिनियरली कस्तो क्वेशन चाहिँ लिनियरली डिपेन्डेन्ट हुन्छ त भन्दा यसरी सल्भ गर्दा x1 र x2 x3 को भ्यालु सबैको 0 आएन कुनै एउटा नन 0 आयो भने त्यतिखेर लिनियरली डिपेन्डेन्ट हुन्छ थ्यांक यू फर वाचिङ